लिनक्स फाइल सिस्टमको स्पोकन ट्युटोरियलमा स्वागत छ। म उबुन्टु 10.04 प्रयोग गर्दै छु। हामी मान्छौं कि तपाईलाई लिनक्स अपरेटिङ सिस्टममा काम गर्ने र कमान्डको आधारभूत ज्ञान छ। यदि तपाई इच्छुक हुनुहुन्छ भने यो अर्को स्पोकन ट्युटोरियलमा उपलब्ध छ। वेबसाइट हो spoken-tutorial.org। यो पनि ध्यान दिनुहोस् कि लिनक्स केस सेन्सिटिभ हुन्छ। यो ट्युटोरियलमा नभनेसम्म सबै कमान्डहरु लोअर केसमा हुन्छन्। लिनक्समा सबै कुरा एउटा फाइल हुन्छ। त्यसोभए फाइल के हो? वास्तविक रूपमा फाइल एउटा स्थान हो जहाँ हाम्रो डकुमेन्टहरु र पेपरहरु रहन्छन्। यसैगरी लिनक्समा एउटा फाइल सूचना भण्डार गर्ने भाँडो हो। अब डाइरेक्टरी के हो त? एउटा डाइरेक्टरीलाई एउटा फाइलहरु र अन्य सब डाइरेक्टरीहरुको समूह भनी बुझ्न सकिन्छ। डाइरेक्टरीले हाम्रो फाइलहरु एउटा व्यवस्थित तरिकाले राख्न सहयोग गर्छ। यो हामीले विन्डोजमा फोल्डर भने जस्तै हो। यसले विभिन्न युजरहरुलाई उनीहरुको फाइलहरु सहितको आफ्नै डाइरेक्टरी बनाउन र अरूले प्रयोग गर्ने र हेरफेर गर्न नसक्ने बनाउन दिन्छ। र त्यहाँ केही डाइरेक्टरी छैन भने सिस्टममा भएका सबै फाइलहरुको भिन्न नाम हुनुपर्छ, जुन सम्हाल्न धेरै गाह्रो हुन्छ। यी फाइल र डाइरेक्टरीका परिभाषाहरु तिनीहरुका बारेमा जान्न पुग्ने भए पनि यी पुरै सही भने छैनन्। साथै यसका सामग्रीहरु एउटा फाइलको नाम र केही विशेषता वा प्रशासकीय सूचना भन्नाले फाइल बनेको वा बदलेको मिति र यसका अनुमतिहरु हुन्छन्। विशेषताहरु फाइलको इनोडमा भण्डार गरिन्छ, जहाँ फाइल सिस्टमको विशेष डाटाको ब्लक छ, जसमा फाइलको लम्बाई र यो डिस्कमा कहाँ भण्डार भएको छ भन्ने जानकारी पनि छ। सिस्टमले फाइल इनोडको नम्बर प्रयोग गर्छ। डाइरेक्टरी संरचनाले हाम्रो फाइदाको लागि फाइलको नाम दिन्छ, किनकि ठूला नम्बरहरु भन्दा नाम सम्झिन सजिलो हुन्छ। यो धेरै नै सामान्य बनाइएका परिभाषा विपरीत एउटा डाइरेक्टरीले खासमा अन्य फाइल सेभ गर्दैन। यसले खाली इनोड नम्बरहरु र अन्य फाइलको नाम राख्छ। वास्तवमा लिनक्समा 3 प्रकारका फाइल छन्। 1 सामान्य फाइलहरु, यसमा अक्षरहरुको प्रवाहको रूपमा डाटा मात्र हुन्छ। 2 डाइरेक्टरीहरु, हामीले पहिलेको स्लाइडमा देखे जस्तै। 3 डिभाइस फाइलहरु, लिनक्समा सबै हार्डवेयर यन्त्र र अन्य सबै फाइलको रूपमा प्रस्तुत गरिन्छ। एउटा सीडी, एउटा हार्ड डिस्क वा एउटा यूएसबी स्टिक सबै लिनक्समा एउटा फाइल हो। तर यो किन यस्तो? यसले हामीलाई यी डिभाइसहरुमा सामान्य फाइलहरुमा जस्तै लेख्न र पढ्न सघाउँछ। लिनक्समा सबै फाइलहरु सम्बन्धित हुन्छन्। छोटकरीमा भन्दा सबैले हामीले जस्तै एउटा परिवार बनाउँछन्। मानौ एउटा डाइरेक्टरी जसमा केही फाइलहरु वा सब डाइरेक्टरीहरु छन्। यसमा एक अर्कासँग प्यारेन्ट चाइल्ड सम्बन्ध हुनेछ। यसले लिनक्स फाइल सिस्टम ट्री लाई जन्माउँछ। माथि रुट हुन्छ, जसलाई स्ल्याशले जनाइएको हुन्छ। यसमा अन्य सबै फाइलहरु वा डाइरेक्टरी हुन्छ। यदि हामीलाई सही पाथ थाहा छ भने यसले एउटा फाइल वा डाइरेक्टरीबाट अर्कोमा जान पनि सघाउँछ। हामी लिनक्स फाइल सिस्टममा काम गर्दै जाँदा लाग्छ कि हामी यो ट्री अनुरूप चलिरहेका छौं। एउटा कमान्ड र तपाई एक ठाउँबाट अर्कोमा पुग्नुहुन्छ। सुन्दा रमाइलो छ। वास्तवमै यो छ। हामी हेर्ने छौं जब हामी लिनक्स सिस्टममा लगइन गर्छौं, डिफल्टमा हामी होम डाइरेक्टरीमा हुन्छौं। अब टर्मिनलमा जाउँ। कन्ट्रोल अल्ट टी ले उबुन्टुमा टर्मिनल सुरु गर्छ। यो कमान्डले सबै युनिक्स सिस्टममा काम नगर्न सक्छ। टर्मिनल खोल्ने सामान्य प्रक्रिया अर्को स्पोकन ट्युटोरियलमा पहिले नै वर्णन गरिएको छ। होम डाइरेक्टरी हेर्न कमान्ड प्रम्प्टमा यो टाइप गर्नुहोस्, एचो स्पेस डलर क्यापिटलमा होम र इन्टर थिच्नुहोस्। यसले हाम्रो होम डाइरेक्टरीको पाथ नेम दिन्छ। हामी एक डाइरेक्टरीबाट अर्कोमा जान सक्छौं, तर कुनै पनि समयमा हामी एउटा डाइरेक्टरीमा हुन सक्छौं र यसलाई करेन्ट डाइरेक्टरी वा वर्किङ डाइरेक्टरी भनिन्छ। अब स्लाइडमा फर्कौं।
pwd कमान्डले करेन्ट डाइरेक्टरी हेर्न मद्दत गर्छ pwd को मतलब प्रेजेन्ट वर्किङ डाइरेक्टरी हो कमान्ड प्रम्प्टमा pwd कमान्ड इन्टर गर्नुहोस् र इन्टर थिच्नुहोस् अब यो हाम्रो प्रेजेन्ट वर्किङ डाइरेक्टरी हो हामीले एक डाइरेक्टरीदेखि अर्कोमा जान सक्छौं भनेका थियौं तर यो कसरी गर्ने यसको लागि हामी सीडी कमान्ड प्रयोग गर्ने छौं तपाईले तपाई जान चाहनु भएको डाइरेक्टरीको पाथ नेम सहित सीडी कमान्ड टाइप गर्नुपर्छ अब प्रम्प्टमा pwd टाइप गर्नुहोस् र इन्टर गर्नुहोस् हाम्रो करेन्ट डाइरेक्टरी हेरौं हामी यो डाइरेक्टरीमा काम गर्दै छौं अब मानौ हामी /usr डाइरेक्टरीमा जान चाहन्छौं अब टाइप गरौँ cd /usr यहाँ स्ल्याश भन्नाले अघिल्लो स्ल्याश बुझिन्छ र इन्टर गर्नुहोस् अब हाम्रो हालको डाइरेक्टरी हेरौं pwd टाइप गर्नुहोस् र इन्टर थिच्नुहोस् हामी /usr डाइरेक्टरीमा पुगेका छौं यहाँ समस्या के हो भने पाथ नेम धेरै लामो हुन सक्दैन यो किनभने यिनीहरू एब्सोल्युट पाथ नेम हुन् जसले पुरै रुट डाइरेक्टरी देखि सुरु हुने पाथ देखाउँछ बदलामा हामी करेन्ट डाइरेक्टरीबाट सुरु हुने रिलेटिभ पाथ नेम प्रयोग गर्न सक्छौं यहाँ हामीले दुई विशेष अक्षरहरू थाहा पाउनु पर्छ डट जसले करेन्ट डाइरेक्टरी जनाउँछ र डट डट जसले करेन्ट डाइरेक्टरीको प्यारेन्ट डाइरेक्टरी जनाउँछ अब सीडी कमान्डको बारेमा केही जानकारी लियौं कुनै आर्गुमेन्ट बिनाको सीडी कमान्ड होम डाइरेक्टरीमा फर्कन प्रयोग गरिन्छ कमान्ड प्रम्प्टमा सीडी टाइप गर्नुहोस् र इन्टर गर्नुहोस् अब pwd कमान्ड प्रयोग गरी करेन्ट डाइरेक्टरी जाँचौं हामी हाम्रो होम डाइरेक्टरीमा फर्केका छौं /home/gnu हाटा अब म्युजिक डाइरेक्टरीमा जाउँ कमान्ड प्रम्प्टमा cd स्पेस म्युजिक m क्यापिटलमा स्ल्याश टाइप गर्नुहोस् र इन्टर थिच्नुहोस् अब pwd कमान्ड प्रयोग गरी करेन्ट डाइरेक्टरीमा जानुहोस् pwd र इन्टर गर्नुहोस् हेर्नुहोस् कि हामी /home/gnu हाटा/music मा पुगेका छौं म्युजिकबाट प्यारेन्ट डाइरेक्टरीमा जाउँ यसको लागि तपाईले सीडी कमान्ड डट सहित प्रयोग गर्नुपर्छ कमान्ड प्रम्प्टमा cd स्पेस डट डट टाइप गर्नुहोस् र इन्टर थिच्नुहोस् अब pwd टाइप गरी प्रेजेन्ट डाइरेक्टरी जाँच्नुहोस् हामी फेरि /home/gnu हाटामा छौं अब डट प्रयोग गरी करेन्ट डाइरेक्टरीबाट एउटा सब डाइरेक्टरीमा जानुहोस् कमान्ड प्रम्प्टमा cd स्पेस डट स्ल्याश डकुमेन्ट्स डी क्यापिटलमा स्ल्याश टाइप गर्नुहोस् इन्टर थिच्नुहोस् pwd टाइप गरी करेन्ट डाइरेक्टरी जाँच्नुहोस् हामी /home/gnu हाटा/documents मा छौं कन्ट्रोल L थिची स्क्रिन सफा पार्नुहोस् अब राम्ररी देख्न सक्नुहुन्छ cd कमान्ड प्रयोग गरी होम डाइरेक्टरीमा फर्कौं cd टाइप गरौँ र इन्टर थिचौं फेरि pwd कमान्ड प्रयोग गरी करेन्ट डाइरेक्टरी जाँचौं हामी /home/gnu हाटामा फर्केका छौं हामी रिलेटिभ पाथमा स्ल्याशले छुट्याएको कुनै पनि संख्याको डट डट जोड्न सक्दैनौं यो स्लाइडमा तपाई फाइल सिस्टम हायरार्की देख्न सक्नुहुन्छ रुट वा स्ल्याश माथि छ होम र बिन रुट भित्रको दुई सब डाइरेक्टरी हुन् युजरनेम यहाँ डाइरेक्टरीको नाम gnu हाटा होम भित्रको सब डाइरेक्टरी हो अब हामी /home/gnu हाटामा छौं हामी अब बिन डाइरेक्टरीमा कसरी जान सक्छौं कमान्ड प्रम्प्टमा cd स्पेस डट डट स्ल्याश डट डट स्ल्याश bin टाइप गर्नुहोस् र इन्टर थिच्नुहोस् pwd कमान्ड प्रयोग गरी करेन्ट डाइरेक्टरी जाँच्नुहोस् हामी /bin डाइरेक्टरीमा छौं पहिलो डट डटले हामीलाई /home/gnu हाटाबाट /home मा लैजान्छ अर्को हामीलाई /home बाट रुटमा लैजान्छ अब स्ल्याश वा रुटबाट हामी /bin डाइरेक्टरीमा सरेका छौं cd कमान्ड प्रयोग गरी हाम्रो होम डाइरेक्टरीमा फर्कनुहोस् एउटा डाइरेक्टरी बनाउन हामी mkdir कमान्ड प्रयोग गर्छौं
तपाईले कमान्ड र बनाउनु पर्ने डाइरेक्टरीको नाम टाइप गर्नुपर्छ र करेन्ट डाइरेक्टरी भित्र एउटा नयाँ डाइरेक्टरी बन्नेछ टेस्टडिर नामक डाइरेक्टरी बनाउन कमान्ड mkdir स्पेस टेस्टडिर टाइप गर्नुहोस् र इन्टर थिच्नुहोस् यसले सफलतापूर्वक टेस्टडिर डाइरेक्टरी बनाउँछ याद गर्नुहोस् कि त्यहाँ डाइरेक्टरी सफलतापूर्वक बनाएको र हटाएको कुनै स्पष्ट जानकारी हुँदैन कुनै गल्तीको सन्देश पाउनु भएन भने यसले एक्जिक्युसन सफलतापूर्वक भएको जनाउँछ हामी डाइरेक्टरी बनाउन ट्री भित्र कहीं पनि रिलेटिभ र एब्सोल्युट पाथ नेम प्रयोग गर्न सक्छौं यदि हामीसँग त्यसो गर्ने अनुमति छ र सोही नामको डाइरेक्टरी पहिले नै छैन भने यो प्रक्रियाले बढी डाइरेक्टरी वा अझ डाइरेक्टरीहरुको हायरार्की पनि बनाउन सकिन्छ mkdir स्पेस टेस्ट1 स्पेस टेस्ट2 टाइप गर्नुहोस् र इन्टर थिच्नुहोस् यसले प्रेजेन्ट डाइरेक्टरी भित्र टेस्ट1 र टेस्ट2 नामक दुई डाइरेक्टरीहरु बनाउँछ mkdir स्पेस टेस्ट3 स्पेस टेस्ट3 स्ल्याश टेस्ट3 टाइप गर्नुहोस् यसले टेस्ट3 नामक एउटा डाइरेक्टरी र अर्को टेस्ट3 भित्र टेस्ट3 सब डाइरेक्टरी बनाउँछ ल हामीले करेन्ट डाइरेक्टरीमा 4 डाइरेक्टरीहरु बनाएका छौं नाम त टेस्टडिर टेस्ट1 टेस्ट2 र टेस्ट3 तीमध्ये पहिलो 3 खाली छन् र अन्तिममा एउटा टेस्ट3 नामक सब डाइरेक्टरी छ mkdir जस्तै rmdir कमान्ड डाइरेक्टरी वा डाइरेक्टरीहरु हटाउन प्रयोग गरिन्छ कमान्ड rmdir स्पेस टेस्ट1 ले सफलतापूर्वक टेस्ट1 डाइरेक्टरी हटाउँछ यदि तपाईले कुनै डाइरेक्टरी बनाउनु भएको छ भने मात्र तपाई यसलाई हटाउन सक्नुहुन्छ डाइरेक्टरी हटाउन तपाईको करेन्ट डाइरेक्टरी हटाउने डाइरेक्टरी भन्दा क्रमको हिसाबले माथि हुनुपर्छ र त्यो खाली हुनुपर्छ अब कमान्ड प्रम्प्टमा सीडी स्पेस टेस्ट3 स्ल्याश टेस्ट3 टाइप गर्नुहोस् र इन्टर गर्नुहोस् हामी अहिले टेस्ट3 डाइरेक्टरीमा छौं जुन टेस्ट3 भित्रको सब डाइरेक्टरी हो अब rmdir स्पेस टेस्टडिर कमान्ड टाइप गरी टेस्टडिर डाइरेक्टरी हटाऊ हामी यो हुन नसकेको देख्छौं किनभने करेन्ट डाइरेक्टरी हटाउन पर्ने डाइरेक्टरी भन्दा हायरार्कीको हिसाबले माथि छैन त्यसैले हामी टेस्टडिर डाइरेक्टरी भन्दा हायरार्कीको डाइरेक्टरीमा जानुपर्छ सीडी स्पेस डट डट र इन्टर थिच्नुहोस् अब सीडी स्पेस डट डट टाइप गरी प्यारेन्ट डाइरेक्टरीमा फर्कौं फेरि अब पहिलेको कमान्ड हेरौं rmdir स्पेस टेस्टडिर टाइप गर्नुहोस् र इन्टर थिच्नुहोस् टेस्टडिर डाइरेक्टरी सफलतापूर्वक मेटियो याद गर्नुहोस् टेस्टडिर डाइरेक्टरी खाली पनि थियो धेरै डाइरेक्टरी वा एउटा डाइरेक्टरीहरुको हायरार्की एकैचोटी हटाउन सकिन्छ त्यसैले टेस्ट3 डाइरेक्टरी यसको सब डाइरेक्टरी टेस्ट3 सहित मेटौं कमान्ड प्रम्प्टमा rmdir स्पेस टेस्ट3 स्पेस टेस्ट3 स्ल्याश टेस्ट3 टाइप गर्नुहोस् र इन्टर गर्नुहोस् हेर्नुहोस् कि यसले टेस्ट3 डाइरेक्टरी हटाउन सकिदैन किनभने टेस्ट3 खाली छैन भनी एरर मेसेज दिएको छ तर तपाईले भुल्न सक्ने अर्को कुरा भनेको टेस्ट3/टेस्ट3 मेटिएको छ किनकि यो खाली थियो यो जाच्न कमान्ड प्रम्प्टमा सीडी स्पेस टेस्ट3 कमान्ड टाइप गर्नुहोस् र इन्टर थिच्नुहोस् अब एलएस टाइप गर्नुहोस् र इन्टर थिच्नुहोस् हेर्नुहोस् कि डाइरेक्टरीमा केही पनि छैन त्यसैले टेस्ट3 मेटिएको छ ल हामीले यो लिनक्स ट्युटोरियलमा लिनक्स फाइलहरु डाइरेक्टरीहरु र कसरी डाइरेक्टरीहरुमा काम गर्ने भनी सिक्यौं अब तिनीहरुलाई हेर्नुहोस् र एक अर्कोमा जानुहोस् बनाउनुहोस् र हटाउनुहोस् यसले हामीलाई यो ट्युटोरियलको अन्त्यमा ल्याएको छ
स्पोकन ट्युटोरियल टक टु अ टिचर प्रोजेक्टको एक भाग हो यसलाई नेशनल मिसन अन एजुकेसन थ्रु आईसीटी को सहयोग रहेको छ यो सम्बन्धी थप जानकारी तलको लिंकमा उपलब्ध छ यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ सहभागिताको लागि धन्यवाद